थाङ्नामा कसरी सुतिमा नसुतिया थाङ्नु देखाउनुहोस् थाङ्नु कहाँ छ तपाईँसँग थाङ्नु विजय साइले त तपाईँलाई थाङ्नामै सुताइदिएको खुलस्तदेखि यहाँ छर्लङ्गै भयो यहाँनिर हिजोको भगवान् हिजोको चाहिँ राष्ट्रसङ्घले चाहिँ सुरक्षा दिने व्यक्ति भनेर हिजो यहाँ कसैले कसैलाई थाङ्नामा सुताएको छैन पत्रकार बन्धु विजय साईलाई चाहिँ त पूजा गर्नुपर्छ मन्दिर बनाउनुपर्छ भन्दा अरे बाबा उहाँ जस्तो तीन त्रिलोक 14 भुवनमा नभएको दिव्य अलौकिक व्यक्ति डोनाल्ड ट्रम्प म त भन्छु नासाको हेडक्वार्टरै नेपाल सार्नु पर्यो एन्टोनियो गुटेरेसलाई म भन्न चाहन्छु संयुक्त राष्ट्रसङ्घको महासचिव अब उहाँको सुरक्षा नेपालको आर्मीले गर्न नसक्न सक्छ त्यसकारण संयुक्त राष्ट्रसङ्घीय विशेष सेना कमान्डो खटाएर उहाँलाई सुरक्षा दिनको लागि हामीले प्रेम पत्र लेख्न सुरु गरौँ एन्टोनियो गुटेरेसलाई र उहाँको विषयमा अब हार्वर्ड क्याम्ब्रिज म्यासाचुसेट नासा सबै नेपालमा आउनुपर्छ आइन्स्टाइन भन्दा तेज दिमाग भएको व्यक्तिलाई नोटिस गर्न यहाँ आउनु परेन CNN BBC इन्टरनेसनल हेराल्ड ट्रिब्युन न्युयोर्क टाइम्स वासिङटन पोस्टले कभर गर्नु पर्यो खबरदार उहाँलाई कसैले पनि यसो नभन्नु MBBS मा 2 चोटि असफल भएर यस्तो गरेको भनेर पनि नभन्नु यो किताब होइन मैले ल्याएको मेरो मैले ल्याएको म त यो गर्दै गर्दिनँ मेरो कतिको लाग्यो विजय साईको 20-30 कल त कम्तीमा पनि आयो आयो उहाँले चाहिँ डेमो देखाउनलाई होइन अब विजय साईजी देखाउँछु भन्नुभएको थिएन हाम्रा पत्रकार मित्रहरूले पनि धेरै गर्नुभयो मैले के भने एक श्वास कोकाकोलाको भन्दा पनि टप फर्मुला छ मैले भनिनँ त्यो फर्मुला परिष्कृत हुँदै जाँदा हेर्नु होला 1-2 दिनमा डेमो देखाउँदा किताब छोइदिए पुग्छ सबै खण्ड अब त यो ठ्याक्कै अक्षर भर्न सकिन्छ यहाँ बाई लेखेको छ यहाँ तपाईँको इग्नोर लेखेको छ यहाँ रेस्पोन्स लेखेको छ यो त्यही अलिकति त्यो फोकस पार्दै त्यसो भने यो चाहिँ सेटिङ हो उहाँको पुण्य गौतम म्याच फिक्सिङमा त छैन सेटिङमा छैन भन्ने उहाँहरूको शङ्का मलाई चाहिँ फेरि उहाँहरूमाथि शङ्का कतै त्यहाँ उहाँहरूको त म्याच फिक्सिङ छैन भन्ने थियो यहाँ जोगीदेखि होइन जोगीदेखि भैँसीदेखि आएको जस्तो अनि सुन्नुहोस् है एउटा शङ्का के छ भने तपाईँ गोप्य रूपमा जानुहुन्छ भन्ने पनि मान्छेले गरेको हुनाले त्यो आज प्रमाणित गरिदिनुहोस् दर्शकबिन नमस्कार आज विजय साईलाई लिएर चाहिँ पुण्य गौतम र विजय साई बीच एक खालको चाहिँ मुठभेडकै अवस्था भयो र विजय साईको लिएर चाहिँ विजय साईलाई लिएर पछिल्लो अवस्थामा चाहिँ उहाँको कुरा चाहिँ सही हो भन्ने र झुटो भन्ने 50-50 रहेको थियो भने आज आएर चाहिँ यो विषयलाई दर्शकहरूले कसरी लिनुभयो पक्कै साथै पुण्य सरसँग पनि आजको यो झडपको विषय के रहेको थियो विजय साईको चाहिँ विषय के रहेको थियो यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ पुण्य सर यहाँलाई स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार आज के भयो रिपोर्टर्स क्लबमा खास अलिकति बताइदिनु त त्यही भयो जुन तपाईँहरूले देख्नुभयो तपाईँहरूले नदेखेका कुरा पनि अनगिन्ती छन् वास्तवमा आज म यो काममा होइन अरू काममा दौडिएको थिएँ मलाई यो विषयमा मतलब पनि थिएन चासो पनि थिएन विजय साईजीको विषयमा म अब बोल्दिनँ है भनेर बसेको पनि थिएँ किनभने गरी खाउन् सुन्नुहोस् है फलाना तिलाना ढिस्काना ठाउँमा जाँदैछन् के गर्दैछन् भन्दा पनि मैले वास्तै गरेको थिइनँ आज म चापा गाउँमा एकजना पीडित मान्छे जो तपाईँहरू पनि पुग्नुभयो त्यो दाप्चावाला केसमा हत्या गरिएकी ममतामयी आमाको एउटा टुहुरो सन्तानलाई सान्त्वना दिन सहयोग गर्नको लागि गएको जानुभएको थियो तपाईँ हो तर विजय साईले पुण्य गौतम नआइकन म एक डेक चल्दैन भन्नुभयो तपाईँलाई देखाउनु भयो किताब पढेर होइन यस्तो भयो मलाई 50औं कल फोन आयो वास्तवमा आज म आउने मोडमा थिइनँ पानी जिम्लियोस् भनेरै चाहेको मैले होइन कतिको लाग्यो विजय साईको 20-30 कल त कम्तीमा पनि आयो उहाँले चाहिँ डेमो देखाउनलाई होइन अब विजय साईजी देखाउँछु भन्नुभएको थिएन हाम्रा पत्रकार मित्रहरूले पनि धेरै गर्नुभयो मैले के भने एकचोटि मैले गएर आफ्ना कुरा राखिसकेको छु त्यसकारण यो विषयमा मलाई त्यति चासो सरकार छैन बाबुले त्यहाँ पत्रकार सम्मेलन गरौँ विजय बाबुले भन्ने थियो होइन तपाईँ आएर तपाईँलाई नै डेमो देखाउने उहाँको इच्छा भएको हुनाले कृपया आइदिनुहोस् भनिसकेपछि म चाहिँ के मुडमा आएको भने कहिलेकाहीँ आई मे बी रङ तर डेमो देखाउने हो भने त दोसल्ला पनि उडाउनु पर्यो
भनेर संयोगले दोस्रोलाई उडाउने होइन तर्कमा सुन्नु न, तपाईँ दोस्रोलाई लिएर जानुभएको थियो होइन संयोगले म जहिले पनि झोलाभरि किताब राखेर हिँड्ने मान्छे परेँ। दुईटा किताब लानुभयो तपाईँले मैले 3टा अब दोसल्ला भन्नाले अलरेडी मेरो उसमा खादाहरू हुन्छ र त्यो खादा देखाइदिनु त होइन परेन। अब मैले त्यो खादा अन्तै उडाएँ होला के गरेँ कहाँ राखेँ होला छुट्टै कुरा हो। मैले भन्न खोजेको कुरा के भने विजय बाबुले आज आफू प्रमाणित गरेर देखाउने भन्ने बित्तिकै यो त सुखद कुरा हो। भनिसकेपछि डेमो देखाउने त्यो पनि पुण्य गौतमजीलाई भनेर उहाँले भनिरहनु भएको छ, जिद्दी गरिरहनु भएको छ। आइदिनुहोस् भनेपछि वायु वेगमा 120 किलोमिटरको गतिमा बाइक पनि गुटुटु वायु पङ्खी वेगमा चलाएर त्यो चापागाउँदेखि यहाँसम्म कतिखेर आइयो थाहा छैन। भित्र छिर्ने बित्तिकै उहाँहरू पनि खुसी हुनुभयो, स्टेजमा राख्नुभयो। त्योभन्दा अगाडि चाहिँ केही मिडियाकर्मी साथीहरू अथवा केही अभियन्ताहरूले मलाई हामी छुट्टै भेटौँ, किताबको विषयमा छलफल गरौँ भन्नुभएको थियो। मिडियाकर्मी त त्यहाँ हेरेरै थियो होइन सुन्नु न, र मैले के भने सुन्नुहोस् है, तपाईँहरूले दिएको किताब लिएर म जान्न, मलाई मेरै आँखा र मेरै कान हुनुपर्छ, म मेरै किताब लिएर जान्छु भन्ने बित्तिकै उहाँहरू पनि छक्कै पर्नुभयो। अब प्लान चाहिँ के थियो होला भने त्यही किताब लगेर पुण्य गौतमले भित्र पढाउने छ भन्ने थियो होला, के रहेछ खास सेटिङ होइन? त्यसो भने अनि भनिएको पनि थियो तपाईँले ल्याएको किताबमा उनलाई कन्फिडेन्स छैन, सक्दैनन्, यो हामीले ल्याएको किताब पढाइदिएर सेफ ल्यान्डिङ गरौँ, यो विषय नतन्कौँ, बेचरा गरी खाओस् भनिसकेपछि मैले के भने विजय बाबुको भव्य उत्तरोत्तर प्रगति सफलता अहिले पनि चाहन्छु। चरेस हरेस दुवै नखानुहोस्, अगाडि बढ्नुहोस्, टुटेको पढाइ जोड्नुहोस्। एमबिबिएसमा तपाईँ असफल हुनु होला तर आर्ट्स पढ्नुहोस्, साइन्सै पढ्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँमा प्रतिभा छ, त्यसलाई अगाडि बढाउनुहोस् भनेर म अहिले पनि कामना गर्छु। उहाँको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्छु। र मैले त्यहाँ केवल 3टा किताब, यो त उहाँलाई पनि अलरेडी थाहा थियो, फ्रान्सिस फुकुयामाको आफ्टर द न्युकन्स अमेरिका द क्रस रोड, अर्को यो एक्रस द टिस्टा, यो लिटरेरी बेस्ड किताब हो, आरपी लामाले लेखेको यो किताब थियो। अर्को हाम्रो लेजेन्डरी साहित्यकार पूर्व सचिव धनुषचन्द्र गौतमजी धच गोतामेको सम्झनाका गल्छेडाहरूमा, र यी 3टा किताब मैले त्यहाँ लिएर गएको थिएँ। यसलाई तपाईँले खिच्न पनि सक्नुहुन्छ। र मैले के भनेको थिएँ भने धेरै दर्शकको चाहना छ, धेरैको इच्छा छ, धेरैको आकाङ्क्षा छ, कमेन्ट पनि आएको रहेछ। म त कमेन्ट त्यति पढ्दिनँ, स्क्रिनसट देखाउनेहरूले देखाए पुण्य गौतमले ल्याएको किताब विजय बाबुले डेमो गरेर देखाउनुपर्छ भन्ने उहाँको चाहना। विजय साईले अब के हो म तपाईँलाई बताइदिन्छु। त्योभन्दा अगाडि पनि विजय बाबुले पुण्य गौतम नआइकन म डेमो देखाउँदिनँ भनेको हुनाले केही पत्रकार साथीहरूले त्यहाँ रिपोर्टर्स क्लबकै किताबलाई यसबाट डेमो देखाइदिनुहोस् न, 96 पेजको भन्दा उहाँले गर्नु भएन छ। र त्यसपछि म आइसकेपछि या त कस्तो भयो भने मैले ल्याएको किताबमा पत्रकारहरू सन्तुष्ट थिएनन्। पुण्य गौतम त भला आदमी भएर स्टेजमा बसेको छ, कतै पुण्य गौतम म्याच फिक्सिङमा त छैन, सेटिङमा छैन भन्ने उहाँहरूको शङ्का। मलाई चाहिँ फेरि उहाँहरूमाथि शङ्का, कतै त्यहाँ उहाँहरूको त म्याच फिक्सिङ छैन भन्ने थियो। यहाँ जोगीदेखि भैँसीदेखि होइन जोगीदेखि भैँसीदेखि आएको जस्तो। अनि सुन्नुहोस् है, होइन मैले प्रतीकात्मक रूपमा भने बिम्ब प्रतीक रूपक अलङ्कार उपमेय उपमा आदि इत्यादिमा बुझ्नुपर्छ। मैले त्यतिखेर के भनेको थिएँ भने ब्रिफ हिस्ट्री अफ टाइमको लेखक ब्ल्याक होल्सको बारेमा लेख्ने स्टेफेन हकिङ्स भन्दा पनि मेरो छिटो दिमाग चल्छ, अल्बर्ट आइन्स्टाइन भन्दा पनि थ्योरी अफ रिलेटिभिटीका प्रतिपादक अल्बर्ट आइन्स्टाइन भन्दा पनि म तगडा छु भनेर विजय बाबुले दाबी गरिसकेपछि उसले भन्नुभएको थियो, तपाईँलाई थाहा छ आफ्टर द न्युकन्स अमेरिका द क्रस रोडको के लेखक फ्रान्सिस फुकुयामाले स्पष्ट भन्नुभएको थियो कि वास्तवमा भन्ने हो भने तेज मानिसहरू सृजनशील हुन्छन्। अर्कोतर्फ पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड वर्ल्डको लेखक नोम चोम्स्कीले व्यङ्ग्यपूर्वक भन्नुभएको थियो, यदि कसैको दिमाग कार्ल मार्क्स वा स्टेफेन हकिङ्स वा आइन्स्टाइनभन्दा बढी चल्छ भने त्यो केवल भगवानको चल्छ भन्ने बित्तिकै मैले त्यतिखेर त्यो एक हिसाबले प्रतीकात्मक रूपमा भनेको थिएँ। र भगवानले गल्ती गर्दैन भन्ने पनि हामी कहाँ चलन छ। म त भौतिकवादी हो, भगवानले त भन्न सक्नु भएन। र तर नासा गएको जाँदै नगएको नासा गएको दाबी गर्नुभयो। अर्को कुरो चाहिँ भाग्य नेउपानेजीले डेमोमा जुन किताब देखाउनु भयो नि विजय बाबुले कहिले नदेखेको भनेर विमोचन शैलीमा आयुर्वेदिक औषधि विज्ञान भन्ने त्यो किताब ठ्याक्कै विजय बाबुको ऱ्याकमा 6-8 महिनादेखि उतै थन्किएको देखियो। उमङ्ग टिभीले खिच्दाखेरि पारस भट्टराईजी विजय साईको चाहिँ इन्टेन्सन के रहेको थियो आजको दिनमा? आज चाहिँ उहाँले डेमो सबै आम दर्शकलाई देखाउँछु, 3 करोड नेपाललाई देखाउँछु, म गाउँ गाउँ पुग्छु, पुण्य गौतमलाई पनि म देखाउँछु भन्नुभएको थियो नि उहाँले।
होइन उहाँको सदिच्छालाई त म सम्मान गर्छु किनभने पुण्य गौतमलाई पनि यो चाहना थियो कि उहाँले रियलमै डेमो देखाएर मलाई चकित बनाइदिनुहोस् धन्य बनाइदिनुहोस् दोस्रोलाई ओढाउँछु भन्ने मेरो चाहना सधैँ थियो हार्दिक बधाई दिन हिसाबले आउनु भएको थियो अब तिनवटा कुरा भयो एउटा पत्रकार मित्रहरूले के भन्नुभयो भने उहाँले केही पेज नम्बर सोध्नुभयो पत्रकार साथीहरूलाई उहाँले जुन किताब ल्याउनुभयो त्यो किताबभित्रबाट कति कति पेज नम्बरमा डेमो गरेर देखाइदिउँ भन्नुभयो अनि पत्रकार मित्रहरूले पेज दिनुभयो पछि फेरि पत्रकार मित्रले के भन्नु अनि त्यसपछि उहाँले भन्नुभयो म यो ठाउँमा बस्दिनँ अर्को कोठामा गएर मैले गर्न पाउनुपर्छ डेमो देखाउन पाउनुपर्छ त्यहाँ जान्छु भन्नुभयो पत्रकार मित्रहरूले होइन तपाईँ अर्को कोठामा होइन यहीँ बस्नुहोस् हाम्रो क्यामेराहरू हुँदैनन् यो हामी बाहिर जान्छौँ भन्दा पनि उहाँले मान्नु भएन अर्कै कोठामा जाने भन्ने बित्तिकै त्यहाँ दालले कुछ काला आयो कि भन्ने पत्रकारहरूको शङ्का रह्यो र त्यो शङ्काको सुविधा दिँदा दिँदै ठिकै छ त्यही अर्कै कोठामा जानुस् तर पेज चाहिँ हामीले भनेको अहिले हामी पेज खोलाउँदैनौँ कति पेज सोध्छौँ भनेर भनेपछि उहाँ छक्क पर्नुभयो तपाईँहरूले भनेको यो कुरा मान्ने छैन अघि नै टिपाएको पेज भन्ने बित्तिकै त्यहाँ अब के हो त चिटिङ हो कि सेटिङ हो कि चिट चोर्ने काम भयो कि भन्ने भयो एउटा पिएचडी स्कलर पुण्य गौतमले चाहिँ होइन म त सृजनामा विश्वास गर्छु अब अर्को कुरा के छ भने होइन यहाँ एउटा कुरा तपाईँहरूले पनि फोटो खिच्नु भएको होला यहाँ एउटा कागज भेटियो यो कागजमा चाहिँ ठ्याक्कै यो हुन त ओरिजिनल कागज होइन यसको हो तपाईँहरूले पनि खिच्नु भएको होला यसलाई अलिक डिम आउँछ यहाँ अक्षरहरू स्पष्ट देखिन्छ ठिक छ एकछिनपछि यो खिच्नु होला मैले तपाईँलाई दिन्छु त्यो कागजमा चाहिँ कार्बन कपी सरनी अक्षरहरू ठ्याक्कै पढ्न सकिन्छ जस्तै कि अहिले म पढेर तपाईँलाई सुनाइदिन सक्छु यहाँ यो लाइन बाई लाइन तपाईँले अक्षर देख्न सक्नुहुन्छ यो सफेद सेतो कागज हो यही कागजमा लेख्छु भन्नु हो यसमा चाहिँ के छ भने यसमा चाहिँ तपाईँको यो जो छ यो ठ्याक्कै अक्षर भर्न सकिन्छ यहाँ बाई लेखेको छ यहाँ तपाईँको इग्नोर लेखेको छ यहाँ रेस्पोन्स लेखेको छ यो त्यही होइन यो अब ठ्याक्कै के देखियो भने यहाँ अक्षर बुझिने छ त्यहाँनिर जुन चाहिँ त्यो होइन अझ यो सफेद कागज त अर्को मित्रले लानुभयो त्यसमा त ठ्याक्कै देखिन्थ्यो यो मेरो मोबाइलले खिचेको पनि अलिअलि बुझिन्छ यहाँ अक्षरै देखिन्छ मैले पढेर सुनाएँ तपाईँलाई तपाईँहरूले पनि लिनुभएको होला अहिले स्क्रिनसट काट्नु मिल्ने भनेपछि यो पुण्य गौतमले झुटको चाहिँ यो सेटिङ चाहिँ तपाईँले पत्ता लगाउनु भयो यति चाहिँ शङ्का गर्न मिल्छ यति भन्न सकिन्छ पुण्य गौतमले अब यसलाई यसरी भन्नुपर्छ म तुच्छ शब्द प्रयोग गर्न सक्दिनँ कृपया म यस्तो तपाईँको भगवान थियो त हिजोको दिनको मैले व्यङ्ग्यपूर्वक के भनी बिम्ब प्रतीक रूपक अलङ्कार होइन मैले 31 तोपको सलामीको कुरा गरी होला सुरक्षा भएन भन्ने बित्तिकै संयुक्त राष्ट्रसङ्घको शान्ति फौज आओस् सुरक्षा फौज आओस् पनि भनी होला त्यसमा अलिकति प्रतीकात्मक रूपमा तपाईँहरूले बुझ्नुभयो जस्तो कि कहिलेकाहीँ हामीले अनेक ढङ्गको व्यङ्ग्यात्मक कुरा गरेको पनि तपाईँलाई थाहा हुन्छ मुड चेन्ज हो अब मुड चेन्ज होइन पुण्य गौतम हिजो पनि ठिक थियो आज पनि ठिक छ भोलि पनि ठिक रहन्छ सत्यको पक्षमा इंसाफको पक्षमा न्यायको पक्षमा देशको पक्षमा विकृति विरुद्ध जालजेल विरुद्ध कपट विरुद्ध छलछाम विरुद्ध पुण्य गौतम बोल्छ चाहे काग कराउँदै गरोस् पिना सुक्दै गर्छ कुकुर भोग्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता भोग्दै हजार हात्ती लम्के बजार पुण्य गौतम सत्यको पक्षमा बोलिरहँदा अलोकप्रिय सत्यको प्रवक्ता बन्न चाहन्छ सुकरातवादी हो चाहे हेमलक विष त्यो बेलामा पिएका थिए अहिले मैले गाली गलौज सहनु पर्यो होला त्यस कारणले गर्दाखेरि पुण्य गौतमले कहिले पनि सत्य इंसाफको पक्षमा सम्झौता गर्दैन म विजय बाबुको सफलता नि चाहन्छु उन्नति चाहिँ चाहन्छु तर आज जे देखियो यसबाट त धेरै कुरा बाहिर आयो म उहाँलाई थपक्क के भन्न चाहन्छु भने अब कस्तो हुन्छ अब देशाईको अवस्था चाहिँ कस्तो होला अब केही हुँदैन नर्मल तरिकाले अगाडि बढ्नुपर्छ सेफ ल्यान्डिङ गर्नुपर्छ एउटा प्रतिभा भएका केटा हुन् भनेर मान्छेले आन्दोलन गरेका थिए होइन सबै कुरो क्रिस्टल क्लियर पिक्चर छर्लङ्गै छ तस्बिर आफै बोलिसकेपछि पुण्य गौतमले बोझो खानुपर्ने गरी घोक्रो सुकाउनु पर्ने गरी किन बोल्नु र अब के भन्नुहुन्छ त अब विजय साईले होइन म उहाँलाई के भन्न चाहन्छु भने हरेसपट्टि नखानु विजय बाबु चरेसपट्टि नखानु ट्याङ्ग अगाडि बढ्नुपर्छ प्रगति गर्नुपर्छ कसैको कुरा सुन्नु हुँदैन हो सुन्नुपर्छ तर पनि आफूले आफ्नो कन्सर्न्सलाई जज गरेको कुरामा अगाडि बढ्नुपर्छ कसैको पनि सेटिङ मिटिङमा अगाडि बढ्नु हुँदैन र यो जे जति कुरा आयो जस्तो उहाँले म
नासा जान्छु, गइसकेँ, फेरि पनि जान्छु भन्नु होइन, त्यो विषयमा कुनै डाउट भएन। त्यस कारणले गर्दाखेरि गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम नलेखाएसम्म अथेन्टिक प्रमाण मानिँदैन र उहाँले च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्डको कुरा गर्नुभएको छ। च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्डलाई दुनियाँमा रिकग्नाइजेसन छैन। त्यसैले म भन्न चाहन्छु आफू जे हो त्यो रूपमा पेश गर्नु पऱ्यो क्या। पुण्य गौतमले पनि त छाती ठोकेर म महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्दा राम्रो लेख्छु अथवा मदन भण्डारीको भन्दा राम्रो भाषण गर्छु भनेर बात बहादुरी गरेर सुहाउँदैन नि त। मेरो जे क्षमता छ त्यही देखाउनु पर्यो। गर्दै लगभग उहाँले 30 मिनेट जति चाहिँ उहाँले भाषण पनि गर्नुभएको छ। पिएचडी स्कलर पुण्य गौतमलाई पनि थाङ्नामा सुताइदियो होइन त। म कहिले थाङ्नामा सुत्छु र म त राम्रै ओछ्यानमा सुत्छु। कहाँ थाङ्नामा सुत्छु म? जहिले पनि राम्रो ओछ्यानमा सुत्छु सकेसम्म। कसरी सुत्नु? गुन्द्रीमा सुत्छु, सुकुलमा सुत्छु, चटाइमा सुत्छु, बरु थाङ्नामा सुत्दिनँ। बच्चा हो म थाङ्नामा सुत्त? थाङ्नामा कसरी सुति म? नसुतेर थाङ्नु, देखाउनुहोस् थाङ्नु। कहाँ छ तपाईँसँग थाङ्नु? विजय साईले त तपाईँलाई थाङ्नामै सुताइदिएको खुलस्त देखियो। यहाँ छर्लङ्गै भयो यहाँनिर। हिजोको भगवान्, हिजोको चाहिँ राष्ट्रसङ्घले चाहिँ सुरक्षा दिने व्यक्ति भनेर हिजो या कसैले कसैलाई थाङ्नामा सुताएको छैन पत्रकार बन्धु। न म सुताउँछु न उहाँले मलाई थाङ्नामा सुताउनुहुन्छ। तपाईँको मनस्थिति त परिवर्तन गरिदियो नि आजको जुन उहाँले गर्नुभएको डेमोले चाहिँ, हो कि होइन भन्नुहोस् त? अन्दाजमा गुलेली खेल्ने भए आँप झर्छ। केटाकेटी आए गुलेली खेल्ने मट्याङ्ग्राको सत्यानाश त्यसरी हुन्छ। ठिक निशाना लगाउनुपर्छ, ठिक ढङ्गले काम गर्नुपर्छ। हिजोको दिनमा ठिक निशाना लगाएको थियो। अनि के लगाएको थियो त? बेठिक कहिले नराम्रो निशाना लगाएको छैन, चुकेको छैन। कहिले उतातिर हाल्नुहुन्छ। अरे भाइ कहीँ पे नजर कहीँ पे निशाना जस्तो मान्छे होइन। साउथ फिल्मको हिरोले जस्तो अगाडि हेरेर पछाडि पेस्तोल तेर्साउने पुण्य गौतमको चलन छैन। जे गर्छ खुलेआम गर्छ, सिधा गर्छ, हाडे ओखर जस्तो छ, बाहिर कडा भित्र नरम। म अहिले पनि विजय बाबुलाई तपाईँ मेरो भतिजो मेरोको मान्छे, राम्रो गर्नुहोस्, पढ्नुहोस्, बढ्नुहोस्। तपाईँ एमबिबिएसमा एकचोटि इन्ट्रान्समा असफल भएर के भएर साइन्स पढ्नुहोस्, आर्ट्स पढ्नुहोस्, पढाइ अगाडि बढाउनुहोस्, तपाईँको जीवन सुखमय होस्, उत्तरोत्तर प्रगति होस् भनेर भन्ने मान्छे हो नि त। पुण्य गौतम चाहिँ जहाँ हावा चल्यो त्यतैपट्टि चाहिँ लाग्ने मान्छे हो भनेर पनि आरोप लगाएका छन्। कहाँ हावा चलेर कहाँ लागि म देखाउनु पर्यो। तपाईँ चाहिँ जहाँ जहाँ चाहिँ मान्छेको चाहिँ सपोर्ट मिल्छ त्यतैपट्टि लाग्नुहुन्छ। होइन, मैले हेर्नुहोस् अलोकप्रिय सत्यको पनि प्रवक्ता बनेको तपाईँलाई थाहा छ होला। म लोकप्रिय झुटको पछाडि हाप र झाप गरेर अगाडि बढ्ने दौडिने खालको मान्छे परिन। पुण्य गौतमले ताली र गालीलाई त्यति धेरै महत्त्व दिँदैन जति उसले सत्यलाई महत्त्व दिन्छ, जति उसले न्यायलाई महत्त्व दिन्छ, जति उसले आफ्नो बेलामा हेर्नुहोस् बृहस्पति पनि एक्लो हुन्छ कहिलेकाहीँ, तर झुटो भए पनि बृहस्पति अन्ततः साँचो प्रमाणित हुन्छ। म यही भन्छु, अब यो विषयलाई धेरै पन्पाउने तन्काउने काम नगरौँ। विजय बाबुले पाठ सिकिसक्नु भएको छ। पाठ सिकिसक्नु भएको छ। त्यसमा पुण्य गौतमजीले पनि च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ एउटा नाम लेखाउने तर्खरमा छ भनेर सुन्नमा आएको छ। कहिले हुन्छ यो? त्यसो भने आम दर्शकलाई बताइदिनुहोस्। अच्छु खायो बच्चो खायो झुसे बारुलो छ। कहाँ गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन हिँडेको पुण्य गौतम? यदि लेखायो भने पनि च्याम्पियन होइन त्यसो भने इन्टरभ्यू बेसिसमा सबैभन्दा बढी भिडियो पुण्य गौतमको आएको छ भनेर गुगलले सूचना दिएको छ। त्यसकारण त्यो विषयमा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा मेरो नाम हुनसक्छ। च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्डलाई त दुनियाँले त्यति चिन्दैन नि सर, रिकग्नाइज गर्दैन। त्यो कुनै कोठामा बसेर दुन्दुबी बजाउने संस्था हो। तपाईँ त्यसलाई चाहिँ त एउटा म त्यतातिर जान्न, मान्नुहुन्न त्यसलाई। म काशी हिँड्छु, कुत्तीको बाटो जान्न। त्यसो भने तपाईँ चाहिँ ओल्ड च्याम्पियन बुकमा चाहिँ लेखाउनुहुन्छ? होइन, च्याम्पियन भन्दै हुनुहुन्छ, म भन्दैछु घाग्राको कुरो, तपाईँ आग्राको कुरो गर्नुहुन्छ। म 12 वर्ष रामायण पढायो, सीता कसको जोई भन्दा हनुमानजीको भने जस्तो कुरा नगरौँ। गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा पनि पुण्य गौतम। अब त्यसो भने गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा पुण्य गौतमको नाम दर्ज हुन्छ अब केही समयमा हैन? म उत्पात चोरीफेरी गरेर उखर मौलो भएर ताईको फुरला जस्तो फुरुक जुरुक भएर गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन अगाडि बढिसक्यो भनेर दुन्दुबी बजाएर माइक फुकेर ढ्वाङ फुकेर हिँडेको छैन। तर इन्टरभ्यू बेसिस सबैभन्दा बढी भिडियो पुण्य गौतमको केही वर्ष यता गयो भनेर मान्छेले भनिरहेका छन् र त्यो सत्य पनि हो भन्ने मलाई लागेको छ। र यदि आइपर्यो भने त्यतातिर जान सकिन्छ। त्यसो भने आजको दिनमा, आज दिनभरिमा चाहिँ कतिौँ इन्टरभ्यू हो यो आजको दिनमा? गन्दिन होला यो तपाईँको 22 यस्तो कति भनेर त यहाँ सङ्ख्या नै भएन। एउटा क्यामेराले एउटा कन्टेन्ट खिचे पो 5वटा कन्टेन्ट खिचेको हुन्छ, त्यसलाई पनि हिसाब गर्नु पर्ला। पुण्य गौतमले एक दिन आज रिपोर्टर्स क्लबमा मात्रै 100वटा क्यामेरा तेर्सिएको थियो होला।
उता चापा गाउँतिर पनि गइयो, तपाईँका पनि आइयो, यो पछि पनि छ। अब कहाँ हिसाब यो पछि पनि छ? कति बजीसम्म दिनुहुन्छ बेलुका चाहिँ इन्टरभ्यू तपाईँले? टेलिफोन गरौँला तपाईँलाई, अहिले कहाँ सबै कुरो बताउँछु। त्यसो भने राति नसुतुन्जेलसम्म इन्टरभ्यू हुन्छ पुण्य गौतम सरको? त्यस्तो त हुँदैन नि गाँठे, सुत्नै नपाउने, ओछ्यानमा जाँदा पनि इन्टरभ्यू भन्ने त हुँदैन नि, सपनामा पनि इन्टरभ्यू दिइरहेको हुन्न क्या म। बिहान चाहिँ कति बजेबाट सुरु हुन्छ? बिहान मेरो पहिलो चिया नि युट्युबबाट सुरु हुन्छ, किनभने म हेर्नुहोस् कुनै पनि मिडियालाई सानो ठुलो आदि इत्यादि भनेर भेदभाव गर्दिनँ। उनीहरू भन्छन् बिहानै दाई उता आइसकेपछि त तपाईँको पालो पाइँदैन, अनामनगर बिहानै भ्याउँछौँ भन्छन्। म भन्छु भाइ हो, पेट्रोलको खर्च पनि उठ्दैन, बिहान डनननन्न गरेर बाइक चलाएर नआऊ, म त्यतै आउँछु भन्छु। कतिले चित्त बुझाउँछन्, कोही त होइन पुण्य दाजु फेरि चिप्ले माछा जस्तो कता जानुहुन्छ, त्यसकारण यतै भ्याउँ भनेर उनीहरू उतै पुग्छन्। र बिहान मेरो पहिलो चिया नि 2-4वटा युट्युबर साथीभाइहरूसँग कुराकानी गरेर चियामै जान्छ बिहान। तर पुण्य गौतम सत्य र न्यायको पक्षमा लागेको पनि 2-4 वर्ष भइसकेको छ यो यसरी बोल्दामै। तर त्यो सत्यको न्यायको पक्षमा बोलिरहँदा चाहिँ पुण्य गौतम चाहिँ यो केका लागि चाहिँ यसरी चाहिँ यो अनलाइन मिडियाहरूमा बोलिरहेका छन् भन्ने खालको एउटा प्रश्न पनि उब्जिरहेको छ नि, के भन्नुहुन्छ? तपाईँले आफूले चिनेदेखिको कुरा गर्नु हो नि, तपाईँले नचिन्दा अथवा तपाईँ नजन्मिँदै म स्थापित भइसकेका थिएँ होला, बुढो भइसकेँ अब, उहिलेदेखि अहिलेदेखि होइन। फेरि के को लागि भन्ने कुरा त तपाईँले डाक्टर सुरेन्द्र केसीलाई सोध्नु पर्यो, सर तपाईँ किन बोलिरहनु भएको छ, अर्को व्यक्तिलाई पनि सोध्नु पर्यो, त्यसकारण यसको कुनै जवाब छैन। मैले भनिहालेँ समाजमा पुण्य गौतम यो आजको दिनमा चाहिँ यो प्रश्नसँग डराएको हो। गरिब दुखी असहाय दिनहीन शोकमा डुबेका, रोगमा डुबेका, भोकमा डुबेका मान्छेहरू उत्पीडितको पक्षमा उनीहरूलाई न्याय दिलाउनको लागि, सहयोग गर्नको लागि, प्लस विकृति विसङ्गति जालजेल कपट झुट तिक्रमबाजीको भ्रमको पर्दा चिर्नको लागि लागेको। तपाईँ त सबै कामै छोडेर पनि जानुहुन्छ नि त। मेरा कामहरू सबै तपाईँ दिनगन्ती गरेर बस्नुहुन्छ, मैले आफ्नो काम पनि भ्याउँछु। भ्याउनुहुन्छ त? एकदम भनेपछि अन्त्यमा छौँ सर। र विशेष गरी विजय साईकै विषयमा लिएर चाहिँ यो अहिले एक खालको चाहिँ यो पर्दा पछाडि चाहिँ केही दालमा कुस काला है भन्ने खालको कुराहरू आइरहेका छन्। अन्त्यमा के भन्नुहुन्छ यो विषयलाई लिएर? दालमै कुस काला है भनिएको छ र त्यो कालो के हुन् खोजबिन गर्नुपर्छ। कालो जति जम्मै फ्याँक्नुपर्छ। मासको दाल हो भने त अलि कालै हुन्छ। तर पनि म भन्न चाहन्छु विजय बाबुलाई निरुत्साहित नगरौँ, हरेस पनि नखानुस्, सरेस पनि नखानुस्, यी कुराहरू सच्याएर अगाडि बढ्नुहोस्। यु हेभ भेरी ब्राइट फ्युचर। ब्राइट फ्युचर छ अझै पनि? हुँदैन त, कहाँ डार्क फ्युचर भन्छु त। पुण्य गौतम त फुलको आँखाबाट हेर्छ, फुलै संसार देख्छ। तर सत्य र न्यायको पक्षमा हिँड्नु पर्यो, होइन असत्यको पक्षमा हिँड्यो भने त हर कसैको पतन हुन्छ। चिज चोरेर चाहिँ आज सबै कुरा चाहिँ 1800 त्यो पाना चाहिँ चिज चोरेर चाहिँ आज भनेको छ। तपाईँ कसरी ब्राइट फ्युचर भन्नुहुन्छ यसलाई? तपाईँले जस्तै कुरा सुनि तैपनि म खुनखुत्रो उतार्दिनँ, बालको खाल उतार्दिनँ। सत्य र न्यायको पक्षमा हिँड्छ भने कुनै मान्छे रत्नाकर डाकु पनि त वाल्मिकी बनेको थाहा छ। पुण्य गौतमलाई च्यालेन्ज त्यसैले विजय बाबुको उहाँको बुद्धि बङ्गारा पलाइसकेको छैन, उमेर छ, सबै छ, अगाडि बढ्ने मौका पाउनुहुन्छ। उहाँ करेक्सन भएर अगाडि बढ्नुहुन्छ। मेरो कमजोरी छ भने पनि म करेक्सन गरेर अगाडि बढ्छु। त्यसो भने उहाँको उत्तर प्रगति चाहनुहुन्छ? गर्ने नि, सबको गर्ने। उहाँलाई चाहिँ के छ सुझाव चाहिँ के गरोस् भन्ने चाहनुहुन्छ? सुझाव मेरो यही छ कि जे हो त्यही रूप प्रकटौँ। किलोवाट क्षमता छ तर मेगावाटको प्रचार नगरौँ, बरु मेगावाट बनाउनेतर्फ लागौँ। र मलाई जहाँसम्म लाग्छ उहाँ हजुर पुण्य गौतमजीले चाहिँ सहयोग किन गर्दैन? खुट्टा तान्ने, छिर्के हान्ने, पेलदल जेलजल ठेलठाल गर्ने, बक्सियोट गर्ने, हक्वा गर्ने, पुण्य गौतमको घुच्चुकको सात पत्रे निकाल्छौँ, छेपारी खुस्काउँछौँ, डन्डासो भाग्छौँ भन्ने कस्ता आए, कस्ता कहाँ गए, मुसाका छाउरा जनता गए, आउँछन् अगाडि आउँछन्, उल्टै मेरो चिया खाएर जान्छन्। ठिकै छ। भनेपछि अब लगभग अन्त्यमा छौँ। तपाईँको जुन खालको सत्य र न्यायको पक्षमा तपाईँ लागिरहनु भएको छ, अझै कति वर्षसम्म चाहिँ यसरी नै तपाईँ यो मिडियाहरूमा चाहिँ बोलिरहनुहुन्छ होला? जबसम्म मिडियालाई पनि सत्य र न्यायको आवाज आओस् र त्यसैमा कन्टेन्ट बनोस् भन्ने लाग्छ। यदि सोसियल मिडियाको कुरा गर्ने हो भने जबसम्म यो धरतीमा पुण्य गौतम जीवित रहनेछ। हस्, धन्यवाद सर। हस्, धन्यवाद। म 1000 वर्ष नबाचौँला, जति बाँच्छु देश र जनताको निम्ति समर्पित हुन्छु। सबै मिडियाले मलाई छोड्ला र उस्तै कुरा हो। मिडियाले मलाई छोड्यो भने म पनि अब के गर्नु भा? मेरो चाहिँ टपरीमा सिधा कसैले हालेको छैन भन्छु, बस्छु। मिडिया भनेको फेसबुक चलाउँछु, लेख्छु, के गर्छु।
मिडियाले पनि मलाई माया गर्छ, म पनि मिडियालाई सम्मान दिन्छु। बस दुई हातले ताली बज्छ। यो जुन मिडिया बाहेक ऱ्याङको ठ्याङ मिल्यो। मिडिया बाहेक चाहिँ तपाईँको सपना चाहिँ के रहेका छन्? त्यस्तो व्यापार व्यवसाय होइन, मेरो त्यस्तो सपना सोच भनेको छैन? वान एन्ड ओन्ली मिडिया माध्यम हो। म पोलिटिकल मान्छे हो, पोलिटिक्समै म सिक्का जमाउन चाहन्छु। पोलिटिक्स मार्फत देशको सेवा, समाजको सेवा गर्न चाहन्छु, मान्छेको सेवा। धन्यवाद। थ्याङ्क यू।